ढोरपाटनको फाँटमा फुल्ने रातो फुल अनि गुलाबी फुल, पहेँलो फुल र विभिन्न चाहिँ रङ्गीचङ्गी फुलहरू देखाउने उत्तर गङ्गाको मन्दिर, जहाँ एक वर्षमा 2000 जति भेडाको पाठा पूजा गर्ने ठाउँ, मनको आस्था राखेर चाहिँ पुरा गर्ने, मन आकाङ्क्षा पुरा गर्ने ढङ्गले चाहिँ पूजा गर्ने ठाउँको अवलोकन गर्ने र नेपालकै चाहिँ पहिलो गुम्बा मानिने ढोरपाटनको छ्यान्डुङ गुम्बा पनि अवलोकन गर्ने, त्यसपछि मगर बस्ती रहेको निसेलडोर, काङ्गा, मस, दिजा, भुजीका गाउँहरू अवलोकन गर्ने, ढोरपाटनमा भएका विभिन्न गाउँहरू अवलोकन गर्ने, ढोरपाटनमा भएको नाउर, झारल, घोरल, दाँफे, चिर जस्ता चाहिँ जनावर पन्छीहरू, यहाँ हुने वन्यजन्तु अनि वनस्पतिहरूको चाहिँ अध्ययन पनि गर्ने, अवलोकन पनि गर्ने गरेर चाहिँ हामीले ढोरपाटनलाई अगाडि बढाएका छौँ। बुकी फुल भन्ने गरिन्छ सबै प्रकार चाहिँ, किनभने पाटनहरू, यो चाहिँ पाटनहरू भएको एरिया भयो ढोरपाटनको दैनिक ठाउँ र माथि माथिको एरियाहरू चाहिँ पाटनहरूमा चाहिँ पाटनहरूलाई चाहिँ लोकल स्थानीयहरूले चाहिँ बुकी भन्ने चलन छ। त्यो बुकीहरूमा फुल्ने फुलहरूलाई चाहिँ बुकी फुल भन्ने गरिन्छ। खासमा चाहिँ अब यसको महत्त्व चाहिँ अलिकति धार्मिक कुराहरूसँग पनि, चाडपर्वहरूसँग पनि जोडिएको छ। जस्तो फुल टिप्ने मेलाहरू गर्ने, अनि त्यस फुल टिपेर अरूलाई त्यो टिपेर ल्याएर अनि त्यसपछि सगुन दिने, त्यस्तो टाइपको कुराहरू गर्ने गरिन्छ। अनि त्यसपछि अलिकति जनै पूर्णिमाको बेलामा यहाँ मेला हुँदाखेरि त्यतिखेर पनि फुलको महत्त्व चाहिँ अलिक बढी छ। अनि अहिले रिसेन्टली आएर चाहिँ फुलको चाहिँ अलिकति पर्यटनमा चाहिँ महत्त्व बढेको छ। यो फुल हेर्ने सामाजिक सञ्जालको उसले गर्दा पनि फुलमा, फुल हेर्न आउने अनि पाटनमा फोटो खिचाउन आउने, भिडियो खिचाउन आउनेहरू चाहिँ अलिकति बढेका छन्। अब फुलहरूको कुरा गर्दा चाहिँ हाम्रो ठ्याक्कै यहाँ यतिवटै फुल, यति प्रजातिकै फुल भन्न अध्ययन अनुसन्धान चाहिँ भएको छैन। अब हामी गर्ने प्रक्रियामा छौँ। हामीले चाहिँ अहिले चाहिँ के गर्दैछौँ भने स्थानीय नामहरू चाहिँ टिप्दैछौँ, कति जति सकिन्छ सबै स्थानीय नामहरू टिप्ने, फोटो खिच्ने, अनि फोटो खिचेर त्यसपछि त्यो फोटोको आधारमा चाहिँ त्यसको बोटानिकल नेम अनि साइन्टिफिक नेमहरू चाहिँ अलिकति निकाल्ने भन्ने हाम्रो ऊ छ, अध्ययन सन्दर्भलाई अगाडि बढाउँदैछौँ। अब हाम्रो यहाँ मेजरली पाइने बडी फुल भनेको चाहिँ ढोरपाटनको हिसाबमा चाहिँ बिजौरी फुल भन्नुहुँदो रहेछ यहाँको स्थानीयहरूले, त्यस्तै गरी राके फुल भन्ने हुँदो रहेछ, त्यसपछि त्यस्तै गरी दुधे फुल, चुम्री फुल, बोक्सी फुल, अनि त्यसपछि ठेकी जस्तो देखिने दही ठेकी फुल। अब त्यो फुलहरूको नाम चाहिँ यहाँ स्थानीयहरू चाहिँ जस्तो फुल देखिन्छ त्यसको नाममा चाहिँ, त्यस्तो देखेको आधारमा चाहिँ भिजिबल कस्तो हुन्छ त्यसको आधारमा चाहिँ फुलको नाम राख्ने चलन रहेछ। त्यसरी चाहिँ अहिले हामीले अब फुलहरू चाहिँ अध्ययन अनुसन्धान चाहिँ अगाडि बढाउँदै गयो। यो फुल फुल्ने चाहिँ हाम्रो मेजर सिजन भनेको चाहिँ हाम्रो साउनदेखि सुरु हुन थाल्छ। जन्य पूर्णिमाको बेलामा एकदम पिकमा यो सिम पानी पर्ने बेलामा सिममा चाहिँ बुकी फुलहरू बढी हुने भएर त्यो बेलामा बढी हुन्छ। भदौको एन्डसम्म नै हामीले फुल चाहिँ अवलोकन गर्न चाहिँ सक्छौँ।